नमस्कार, स्वागत छ यहाँलाई नेपाल टेक टिप्समा। आज हामीसँग अनबक्सिङको लागि अल्टिमाको सर्कल 2.0 आएको छ। यो मैले भर्खरै यो प्याकेज पाएको छु। सबैभन्दा पहिले यो बबल र्याप हटाएर हेरिहालौँ। ओके, सो यो हटाइसकेपछि हामीले बक्स चाहिँ यस प्रकारको हेर्न सक्छौँ र यो चाहिँ कम्प्लिटली सिल्ड छ। अब यसको बारेमा अलिकति हेर्नु पर्दाखेरि चाहिँ यो एमोलेड 1.45 इन्चको एमोलेड स्क्रिन आउँछ यसमा। त्यसै गरी त्यसपछि जिङ्क एलोयको फ्रेम दिएको छ यसमा, जुन चाहिँ यो प्राइसमा आउनु एकदमै राम्रो मान्न सक्छौँ हामीले। त्यसै गरी यसमा वायरलेस फास्ट चार्जिङ पनि दिएको छ। अरू बजेट सेगमेन्टमा वाचहरूमा चाहिँ 2 पिन कनेक्टर हुन्छ भने यसमा चाहिँ ट्रु वायरलेस चार्जिङ पनि दिएको छ। अब यो पनि एकचोटि हटाएर हामी हेरिहालौँ। र अब यसलाई चाहिँ अनबक्सिङ गरेर हेरिहालौँ। अलिकति यसलाई छिक्न चाहिँ अलिक गाह्रै रहेछ। ओके, सो यो बक्स चाहिँ यसरी खुल्छ है। यसरी खोलिसके पछाडि यहाँनिर यो आउटर कभर, अनि त्यसपछि यहाँनिर चाहिँ वाच हेर्न सक्छौँ। अब यो बट्टालाई पनि हटाएर हेरौँ। त्यसपछि हामीले यहाँनिर यो वाच हेर्न सक्छौँ। यसलाई चाहिँ हामी झिकिहालौँ। सो यसलाई यस प्रकार झिक्न सक्छौँ। र अब बक्समा के आउँछ त है। पहिलो नम्बरमा आउँछ यो ट्रु वायरलेस चार्जिङ। यहाँ हेर्न सक्नुहुन्छ 2 पिन कनेक्टर नै छैन यहाँ है। यहाँ टाइप सीबाट हामी चार्ज गर्न सक्छौँ। भने अरू बक्समा चाहिँ दिएको कुरा के छ भन्दाखेरि एउटा USB टाइप A टु टाइप C दिएको छ र हामीले यसमा चाहिँ यो टाइप C टु टाइप A कनेक्टर दिएको छ। हामीले यसको मार्फतबाट यसलाई कनेक्ट गर्न सक्छौँ र वाचलाई चाहिँ वायरलेसली चार्ज गर्न सक्छौँ। एकदमै राम्रो कुरा चाहिँ मलाई यो बजेट सेगमेन्टमा लागेको कुरा यो पोइन्ट हो। अनि केही स्टिकर्सहरू र नाइस कुरा चाहिँ के हो भन्दाखेरि हामीले यसमा 2वटा स्क्रिन प्रोटेक्टर पाउन सक्छौँ है। एउटा तपाईँले युज गरेर बिगारिहाल्नु भयो भने पनि हामीसँग 2टा एडिसनल स्क्रिन प्रोटेक्टर दिएको छ। त्यसै गरी हामी अरू कुराहरू हेर्ने हो भने तपाईँले एउटा यो कार्ड पाउनुहुन्छ। यो चाहिँ प्रोडक्ट कम्स विथ वेस्ट वारेन्टी। ओके, सो 1 इयरको वारेन्टी कार्ड सहित पाउनुहुन्छ तपाईँहरूले। भन्छ यो प्रोडक्टमा 1 इयरको वारेन्टी छ। त्यसपछि चाहिँ हामीले यसमा यो क्याटलग छ एउटा, र यो वाचको चाहिँ म्यानुअल बुक रहेको छ। र वाच फेसेसहरू पनि हामीले हेर्न सक्छौँ, एकदमै कलरफुल रहेको छ। अब वाच बुट गरेर हेरौँ के कस्तो कुराहरू पाउँछौँ भनेर है। सो यो प्लास्टिक हामी हटाउँछौँ है। एज यु क्यान सी एकदमै राम्रो छ। यो मैले लिएको कलर चाहिँ स्टारलाइट भन्ने कलर हो। 3वटा कलर भेरिएन्टमा पाउनुहुन्छ तपाईँले यो वाच। एउटा चाहिँ ब्ल्याक, एउटा यो स्टारलाइट, एउटा चाहिँ गोल्ड। यसलाई चाहिँ अब खोलिहालौँ। खोलेर एकचोटि म आफ्नो रिस्टमा लगाएर हेर्छु। सो मैले आफ्नो यो रिस्टमा लगाइसकेको छु। मेरो रिस्ट चाहिँ त्यति धेरै मोटो नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यो स्ट्र्याप अलिकति ठुलै पाउनुहुन्छ। यसको मतलब के हो भन्दाखेरि तपाईँहरूको हात ठुलो छ, मोटो पनि हुनुहुन्छ भने पनि मजाले फिट हुन्छ र म जतिको दुब्लो मान्छेलाई पनि राम्रै फिट भइरहेको छ। अब एकचोटि यसलाई बुट गरेर हेरौँ। ओके, सो बुट गर्दाखेरि यहाँनिर अल्टिमाको लोगो आइरहेको छ। मैले घडी लाएको भएर यहाँ उल्टो हेर्न सक्नुहुन्छ। म यसलाई खोलिहाल्छु अहिलेको लागि। सो हामीले यो वाच फेस हेर्न सक्छौँ। यो वाच फेस चाहिँ बाई डिफल्ट जुन आउने वाच फेस हो त्यो रहेको छ। र यसमा राम्रो कुरा चाहिँ मलाई के लागेको छ भन्दाखेरि यो तपाईँले जुन सेकेन्ड ह्यान्ड हेर्दै हुनुहुन्छ यो चाहिँ टिक नभइकन एउटा चाहिँ स्विप मेकानिजम दिएको छ। यसले गर्दाखेरि चाहिँ यो अलिकति स्मुथ र रिच क्वालिटी भएको वाच जस्तो फिल पनि हुन्छ। स्ट्र्यापको क्वालिटी पनि राम्रो छ। पछाडि सेन्सरहरू दिएको छ। यो एकचोटि प्लास्टिक पनि हटाएर हेरौँ। सो यस प्रकारको दिएको छ। यसमा चाहिँ 3-4वटा बायोमेट्रिक सेन्सरहरू दिएको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो हेल्थ ट्र्याकिङहरू चाहिँ हामीले यहाँबाट गर्न सक्छौँ। त्यसै गरी हामीले यहाँ फेभरेट्समा के राख्ने भन्ने कुराहरू छ। अभियसली 60 हर्ज चाहिँ छैन यो डिस्प्ले होइन, 30 छ, तर एकदमै स्मुथ फिल हुन्छ है। एकदमै स्मुथ फिल हुन्छ। योनिर यहाँनिर प्लेयर दिएको छ। फेभरेट्समा हामीले एडिसनल कुराहरू एड गर्न सक्छौँ। यहाँनिर यो भइहाल्यो। त्यसपछि
ओके सो एपमा यो बटनले चाहिँ हामी डाइरेक्ट एक्सर्साइजहरूतिर जान्छौँ। अब यो वाचको बारेमा चाहिँ हामीले इनडेप्थ भिडियो चाहिँ हामी पछि लिएर आउनेछौँ। यो चाहिँ एउटा क्विक ओभरभ्यू र अनबक्सिङ भिडियो थियो र एकचोटि म फेरि तपाईँहरूलाई यो वाच चाहिँ लगाएर कस्तो देखिन्छ हातमा त्यो देखाउन गइरहेको छु। सो वाचको सिलिकन स्ट्र्याप राम्रै छ, क्वालिटी एकदमै कम्फर्टेबल छ, एकदमै सफ्ट छ होइन। वाच पनि एकदमै हेभी छैन, लाइट वेट छ। मलाई चाहिँ फिनिसिङ पनि राम्रै लागेको छ प्राइस हिसाबले होइन। र त्यसपछि हामीले यसको एपमा जानलाई म पनि सिकिरहेको हो, खासै राम्रोसँग चाहिँ चलाइसकेको छैन मैले पनि होइन। यसरी मेसेजहरू खुल्छ भने यसरी हामीले बल्ल ओके सो एपहरू अल द वे टु यसरी स्वाइप गऱ्यौँ भने बल्ल हामीले एपहरू हेर्न सक्छौँ होइन। यो चाहिँ हार्ट रेट पनि दिएको छ, त्यसै गरी हामीले यसमा फोन कलहरू होइन, हामीले यसबाट ब्लुटुथ कल, ब्लड प्रेसर, SpO2हरू सबै दिएको छ। सो फिटनेस वाइज पनि यो घडीको चाहिँ यो वाचको चाहिँ फिचर्सहरू धेरै नै दिएको छ, फिचरफुल छ भनौँ है। सो तपाईँले यो भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै। अल्टिमाको वाचको भिडियो यही नै थियो। यो चाहिँ अनबक्सिङ भिडियो भयो, रिभ्यू र लङ टर्म युजमा के कस्तो वर्दी छ कि छैन यो वाच भनेर हामीले फ्युचरमा भिडियो लिएर आउनेछौँ। त्यसको लागि सब्सक्राइब गर्नु होला।